डिजिटल मार्केटिङ स्पेसमा काम गरिरहेको पनि 5 इयर्स कम्प्लिट भएर 6 इयर्स टच हुन आँटिरहेको छ। लाइफमा धेरै अप्स एन्ड डाउन भएसँगै मैले मेरो डिजिटल मार्केटिङ करियरमा धेरै मिस्टेक्सहरू गरेको छु। आजको यो भिडियोको मोटिभ तपाईहरूलाई जति पनि मैले एज अ बिगिनर डिजिटल मार्केटिङ मिस्टेक्सहरू मैले गरेको छु त्यो सबै मिस्टेक्सहरू तपाईलाई सेयर गर्नेछु र त्यो सबै मिस्टेक्सहरूबाट पनि मेनली 7 वटा यस्तो मिस्टेक्सहरू सेयर गर्नेछु जुन मिस्टेक्सले मैले अहिलेको टाइममा धेरै कुरा सिक्न सफल भएको छु र यो मिस्टेक्स तपाईले त नगर्नुस्, साथै तपाईले मेरो मिस्टेक्सलाई एज अ लर्निङ आफ्नो लाइफमा आफ्नो डिजिटल मार्केटिङ करियरमा इम्प्लिमेन्ट गर्नु भनेर यो भिडियो मैले बनाइरहेको छु। Hello everyone, मेरो नाम हो सौगात बस्नेत। I am a digital freedompreneur and founder and CEO of Sikumna.com। डिजिटल मार्केटिङ इनिशियल स्टेजमा मैले धेरै मिस्टेक्स गरेको छु, तर तिनीहरूमा म तपाईलाई 7 वटा मिस्टेक्स चाहिँ सेयर गर्छु जुन आई फिल कि तपाईहरूलाई चाहिँ मैले भन्नुपर्छ। सो द भेरी फर्स्ट मिस्टेक द्याट आई मेड इन माई इनिशियल डेज इज स्पेन्डिङ टु मच टाइम अन जस्ट लर्निङ। सबैले भन्ने गर्छ कि सिक्नुपर्छ, तर सबैले भन्दैन कि सिक्नु मात्र हैन, इम्प्लिमेन्टेसन पनि गर्नुपर्छ। मलाई पनि धेरैजनाले यो सिक त्यो सिक भनेर धेरैजनाले भन्नुभयो र म पनि त्यही त हो नि, सबैजनाले भन्नुभएको अनुसार नै मलाई कहिलेकाहीँ इमेल मार्केटिङ सिक्न मन लाग्थ्यो, कहिलेकाहीँ मार्केटिङ अटोमेसन सिक्न मन लाग्थ्यो, कहिलेकाहीँ लिड जेनेरेसन सिक्न मन लाग्थ्यो, कहिलेकाहीँ सेल्स फनल कसरी बनाउने त्यो सिक्न मन लाग्थ्यो र मैले मेरो इनिशियल डेजमा सबैभन्दा बेसी टाइम सिक्नमा स्पेन्ड गरेँ। सो म यसलाई म स्पेन्ड किन भन्छु, यसलाई म इन्भेस्ट गरेँ किन भन्दिनँ भन्दाखेरि चाहिँ मैले सिकेँ मात्र, इम्प्लिमेन्टेसन गरिनँ। र हामी ह्युमन बिइङ हाम्रो ब्रेन कस्तो छ भन्दाखेरि चाहिँ आज तपाईले कुनै कुरा सिक्नुभयो, तपाईले कुनै भिडियो हेर्नुभयो, तपाईले कुनै ब्लग पोस्ट पढ्नुभयो र अहिले कुनै कुरा सिक्नुभयो भने तपाईले त्यसको 2, 3, 4, 5 अर 1 विक पछि त्यो कुरालाई याद गर्न धेरै नै गाह्रो हुन्छ, किनभने हाम्रो ब्रेन स्टोर गर्नको लागि बनेको होइन। त्यही भएर पनि यदि कुनै कुरा तपाईले सिक्नु भएको छ भने त्यसलाई तपाईले इम्प्लिमेन्टेसन नगरुन्जेलसम्म तपाईले आफ्नो ब्रेनमा फिट गर्न सक्नुहुन्न र हामीले सिकेको कुरा, हामीले भिडियो हेरेर बुझेको कुरा हामीले केही समयको लागि याद गर्छौं, तर इम्प्लिमेन्टेसन गर्यौं भने मात्र त्यसलाई हामीहरूले लाइफ लङ, लाइफ टाइमसम्म रिमेम्बर गर्न सक्छौं। र नम्बर 1 मिस्टेक भनेको चाहिँ मैले धेरै टाइम लर्निङ्समा स्पेन्ड गरेँ, इम्प्लिमेन्टेसन गरिनँ। इम्प्लिमेन्टेसन गरेँ तर धेरै जसो टाइम चाहिँ लर्निङ्स मात्रै भयो, इम्प्लिमेन्टेसन भएन। सो एज अ डिजिटल मार्केटर अर डिजिटल मार्केटर स्टार्टिङ गर्दै हुनुहुन्छ भने लर्निङ मात्रै होइन, इम्प्लिमेन्टेसन गर्नुहोस्। किनभने मेरो फ्री कोर्स मैले कतिवटा कन्टेन्टहरू पब्लिस गरिरहेको हुन्छु, मेरो फ्री कोर्स छ, धेरैजनालाई सिक्न चाहिँ मन छ, सिक्नु पनि भइरहेको छ मेरो भिडियो हेरेर, मेरो कन्टेन्ट कन्ज्युम गरेर, तर इम्प्लिमेन्टेसन गर्नु भएको छैन। म सबैलाई के भन्छु, सिक्ने होइन, सिक्नु मात्र हुन्छ, भिडियो मात्र हेर्नु हुन्छ भने युट्युबमा जानुस्, मेरो कन्टेन्ट कन्ज्युम नगर्नुस्, तर इम्प्लिमेन्टेसन गर्नुहुन्छ भने मात्रै मेरो कन्टेन्टहरू कन्ज्युम गर्नुस्। किनभने म केमा फोकस गर्छु, केमा बिलिभ गर्छु भने इम्प्लिमेन्टेसन विल मेक यु अ प्रो, हैन, मेक यु एन एक्सपर्ट, लर्निङ्सले मात्र हैन। सो यो मेरो फर्स्ट मिस्टेक थियो जुन आई डोन्ट वान्ट यु टु मेक इन यर डिजिटल मार्केटिङ करियर। मेरो सेकेन्ड मिस्टेक भनेको चाहिँ मार्केटिङ विदाउट अ प्रपर डेटा एनालाइसिस। डेटा भनेको एउटा यस्तो कुरा हो जसले तपाईलाई राइट डिसिजन लिन हेल्प गर्छ, चाहे त्यो लाइफमा होस्, चाहे त्यो डिजिटल मार्केटिङमा होस्। म कतिवटा क्याम्पेन्सहरू रन गरिरहेको हुन्थेँ, कहिले एसइओ गरिरहेको हुन्थेँ, कहिले लिड जेनेरेसन गरिरहेको हुन्थेँ, दुनियाँ काम गरिरहेको हुन्थेँ, तर म मार्केटिङ मात्रै गरिरहेको हुन्थेँ। कहिले पनि मैले डेटालाई फोकस गरिनँ, कहिले पनि मैले डेटालाई एनालाइज गरेर काम गरिनँ, जस्ट मार्केटिङ मात्रै नै गरिरहेको हुन्थेँ। जब मैले डेटा पढ्न स्टार्ट गरेँ तब मलाई थाहा भयो कि मेरो कुनै क्याम्पेन मैले रन गरेको छु भने कति अमाउन्टमा मैले कस्टमर पाइरहेको छु, कति अमाउन्ट स्पेन्ड गर्दा मैले क्लिक पाइरहेको छु, मेरो ल्यान्डिङ पेजमा कन्भर्जनको रेसियो कति छ त, मेरो वेबसाइटमा कुन चाहिँ सर्भिस अथवा प्रोडक्ट पेजमा बेसी ट्राफिक आइरहेको छ। किनभने बेसी ट्राफिक आइरहेको छ भने द्याट मिन्स कि पिपल आर इन्ट्रेस्टेड इन द्याट प्रोडक्ट अर सर्भिस। सो त्यो डेटा मैले नपढ्ने, नएनालाइज गर्ने भएको कारणले मैले धेरैवटा अपर्च्युनिटीलाई पनि मिस गर्नु पर्यो र यो मिस्टेक म तपाईहरूलाई गर्नुस् भन्दिनँ। तपाईहरूले सक्दो यो मिस्टेकलाई चाहिँ अभोइड गर्नुपर्छ। त्यसको लागि डेटा एनालाइज गर्न एकदमै इम्पोर्टेन्ट छ। मार्केटिङ अथवा डिजिटल मार्केटिङमा काम मात्र होइन, क्याम्पेन मात्र सेटअप गर्ने, रन गर्ने होइन। तपाईहरूको गोल भनेको चाहिँ क्याम्पेन रन गरिसकेपछि चाहिँ डेटा पढ्न सक्नुपर्छ, डेटा एनालाइज गर्न सक्नुपर्छ,
किनभने तपाईले डेटा राम्रोसँग एनालाइज गर्न सक्नुभयो भने मात्र तपाईले राइट डिसिजन लिन सक्नुहुन्छ। भनिन्छ कि लाइफमा जति पनि डिसिजनहरू हामीले लिन्छौँ सबै डिसिजन राइट हुन्न, कुनै कुनै रङ पनि हुन्छ भनेर। तर तपाईले यदि डेटा पढ्न सक्नुभयो, तपाईले यदि डेटालाई एनालाइज गरेर डिसिजन लिन सक्नुभयो भने रङ डिसिजन लिने प्रोबेबिलिटी एकदमै कम हुन्छ। मोस्टली तपाईले राइट डिसिजन नै लिनुहुन्छ। सो दिस इज माई सेकेन्ड मिस्टेक द्याट आई डोन्ट वान्ट यु टु मेक इन यर लाइफ अर इन यर डिजिटल मार्केटिङ करियर। सो थर्ड मिस्टेक थियो आई फोकस्ड ओन्ली अन एक्वायरिङ न्यू कस्टमर्स। म एज अ बिजनेस ओनर, म एज अ डिजिटल एजेन्सी ओनर, मेरो गोल भनेको रेभेन्यू र प्रॉफिट कमाउने नै थियो र म पैसामै मेरो मेन फोकस हुन्थ्यो। त्यो कारणले चाहिँ एभ्री टाइम मेरो फोकस भनेको चाहिँ नयाँ कस्टमर कसरी एक्वायर गर्ने, नयाँ के स्ट्र्याटेजी युज गर्ने, के नयाँ क्याम्पेन रन गर्ने, के नयाँ अफर दिने जसबाट हामीहरूले नयाँ कस्टमर एक्वायर गर्न सकोस्। सो त्यो केसमा मैले त्यो नयाँ कस्टमर एक्वायरिङको त्यो फोकस मात्रै गर्दाखेरि प्रब्लम के भयो भन्दाखेरि चाहिँ मैले मेरो एक्जिस्टिङ कस्टमर्सहरूलाई चाहिँ गुमाउनु पर्यो। किनभने एउटा फनेल त छ नि हैन, तपाईहरुलाई पनि थाहा छ एउटा फनेल हुन्छ। त्यो फनेलमा माथिबाट चाहिँ म जहिले पनि मेरो नयाँ स्ट्र्याटेजी अफरहरुबाट नयाँ कस्टमर्स एक्वायर त गर्थे, तर त्यो फनलको तलपट्टि पनि पाल त हुन्छ नि त, त्यहाँबाट मेरो एक्जिस्टिङ कस्टमर्सहरुलाई चाहिँ मैले गुमाइरहेको थिएँ। मेरो एक्जिस्टिङ कस्टमर्सहरु एभ्री मन्थ चाहिँ मलाई छोडेर गइरहेको हुन्थ्यो। सो एभ्री मन्थ म नयाँ कस्टमर्स खोज्नमा फोकस गर्थेँ, पछाडिबाट मेरो एक्जिस्टिङ कस्टमर्सहरु अनस्याटिस्फाइड अनह्याप्पी भएर चाहिँ तलबाट चाहिँ मलाई छोड्दै जानुहुन्थ्यो। सो त्यो कारणले चाहिँ मैले चाहिँ मेरो बिजनेसलाई धेरै लङ टर्म सस्टेन गर्न पनि मलाई गाह्रो हुन्थ्यो, किनभने एभ्री टाइम नयाँ कस्टमर खोज्न गाह्रो हुन्छ। तपाईँ यो फिल्डमा भइसकेपछि चाहिँ हाम्रो गोल भनेको चाहिँ एक्जिस्टिङ कस्टमरलाई चाहिँ रिटेन गराइराख्नुपर्छ। हामीहरूले जुन प्याकेज हामीहरूले प्रोभाइड गरेको छौँ त्यो प्रोभाइडलाई यस्तो तरिकाले चाहिँ तपाईँले प्रोभाइड गर्नु पर्यो कि त्यहाँबाट रिजल्ट क्रिएट हुनु पर्यो र एक्जिस्टिङ कस्टमरले तपाईँलाई रिपिट वेमा तपाईँको एभ्री मन्थ तपाईँको प्याकेज सब्सक्राइब गरिराख्यो भने तपाईँले नयाँ कस्टमर खोज्नै पर्दैन। लिमिटेड कस्टमरलाई ह्याप्पी बनाउनु भयो भने लिमिटेड कस्टमरले नै तपाईँलाई तपाईँको बिजनेसलाई सस्टेन ग्रोथमा पनि लिएर जान हेल्प गर्छ। सो एज अ डिजिटल मार्केटर तपाईँ पनि अहिले काम गर्दै हुनुहुन्छ भने तपाईँको गोल भनेको एभ्री टाइम नयाँ कस्टमर एक्वायर गर्ने होइन, एभ्री टाइम एक्जिस्टिङ कस्टमर्सलाई ह्याप्पी राख्नु हो। र यो मेरो थर्ड मिस्टेक हो जुन तपाईँले अहिले सायद गर्दै हुनुहुन्छ भने पनि त्यसलाई चाहिँ अहिले नै तपाईँले सुधार्न चाहिँ स्टार्ट गर्नुहोस्। सो मेरो फोर्थ मिस्टेक छ becoming a generalist. So as a digital marketer I used to provide a lot of service र म एज अ डिजिटल मार्केटरमा जे पनि सर्भिस जसलाई पनि प्रोभाइड गरिदिन्थेँ। म फेसबुक एड, गुगल एड, एसइओ, ल्यान्डिङ पेज डिजाइन, वेबसाइट डिजाइन, ग्राफिक डिजाइन धरि गरिदिन्थेँ। म जे पनि काम गरिदिन्थेँ, जस्तो पनि क्लाइन्टलाई कहिले मसँग हस्पिटल आउँथ्यो, कहिले मसँग लाइक कन्सल्टेन्सी आउँथ्यो, कहिले क्याफे आउँथ्यो, कहिले होटेल आउँथ्यो। म एज जेनरलिस्ट काम गर्थेँ। जेनरलिस्ट मिन्स कि म जे पनि काम गर्थेँ, जसको लागि पनि काम गर्थेँ, र त्यो भनेको चाहिँ एकदम रङ हो। हामी कहिले पनि जुनै पनि इन्डस्ट्रीको लागि काम गर्छौँ, जुनै पनि सर्भिसको लागि काम गर्न थाल्यौँ भने नि हामी एउटा कामको लागि कहिले पनि रिकग्नाइज्ड हुँदैनौँ। किनभने म जस्तो डिजिटल मार्केटर त यो वर्ल्डभरि नेपालभरि कति छन्, कति सबै एज अ जेनरलिस्ट काम गरिरहेको छ। र जेनरलिस्ट भएर होइन हामीहरू स्पेसलाइज्ड भएर चाहिँ काम गर्नुपर्छ। किनभने जेनरलिस्टले जुन सर्भिस प्रोभाइड गर्छ त्यसमा उनीहरूको एक्सपर्टिज नहुन पनि सक्छ, किनभने उसले एकैचोटि दुनियाँ काम गरिरहेको हुन्छ। तर एउटा स्पेसलिस्टले एउटा मात्रै काम रिपिटेड वेमा गर्यो भने त्यो एउटा स्पेसलाइजेसनमा चाहिँ ऊ चाहिँ एक्सपर्ट पनि हुन्छ। र सायद मैले मेरो त्यो टाइममा मैले सायद एउटा मात्रै लाइक डिजिटल मार्केटिङमा पनि धेरै एलिमेन्ट्स छ नि त, सायद म लिड जेनेरेसन अथवा मार्केटिङ अटोमेसनमा मात्र लागेर मैले एउटा स्पेसिफिक इन्डस्ट्रीलाई लाइक एजुकेसन इन्डस्ट्रीलाई मात्र समातेर हिँडेको भए सायद म धेरै अगाडि बढ्थ्यो होला त्यो टाइममा नै। सो अहिलेको टाइममा बिइङ अ डिजिटल मार्केटर, बिइङ अ डिजिटल मार्केटिङ एजेन्सी म सबैजनालाई फोकस गर्दिनँ। अहिलेको टाइममा म फोकस गर्छु ओन्ली ट्रेनर्सहरू, एक्सपर्ट र कन्सल्टेन्टहरू जो आफ्नो प्रोग्राम सेल गर्न खोजिरहेको छ मार्केटमा, उनीहरूलाई मात्र म आफ्नो डिजिटल मार्केटिङ सर्भिस प्रोभाइड गरिरहेको हुन्छु। सो तपाईँ पनि एज अ डिजिटल मार्केटर हुनुहुन्छ भने सबै काम एउटैले गर्न नखोज्नुहोस्, त्यसको सट्टा तपाईँ एउटा कुरामा स्पेसलाइज्ड हुनुहोस् र अरू कामको लागि चाहिँ अरू फ्रिल्यान्सर्सहरू हायर गराएर गर्नुभयो भने मात्र तपाईँले राम्रो काम डेलिभरी गर्न सक्नुहुन्छ। सो इफ यु आर अ जेनरलिस्ट
ट्राई टु बी अ स्पेशलाइज्ड पर्सन। सो यो मेरो 4th मिस्टेक थियो। 5th मिस्टेक भनेको चाहिँ आई नेभर फोकस्ड अन पर्सनल ब्रान्डिङ। अहिले तपाईँहरूले हेर्नुभयो भने चाहिँ युट्युबमा म भिडियोज अपलोड गर्छु, इन्स्टाग्राममा रिल अपलोड गर्छु, इमेलमा म भ्यालुएबल कन्टेन्टहरू डेलिभर गर्छु, फेसबुकमा भिडियोजहरू अपलोड गर्छु। सो अहिलेको टाइममा म पर्सनल ब्रान्डिङमा बेसी फोकस गरिरहेको छु। र अहिले के पनि भइरहेको छ भन्दाखेरि चाहिँ पहिलाको टाइममा म नयाँ कस्टमर्स अक्वायर गर्नको लागि चाहिँ पेड प्रमोसनमा फोकस गर्थेँ। म लाइक म्यासिभली स्पेन्ड गरिरहेको हुन्थेँ। त्यो गर्दाखेरि चाहिँ जहिले पनि म पेड प्रमोसनमै रिलाइ भएर बस्नु पर्थ्यो। अहिलेको टाइममा मेरो पर्सनल ब्रान्डले गरेर मलाई लाइक कस्टमर्सहरूले चाहिँ मलाई खोज्दै आउनुहुन्छ, म खोज्दै जानु पर्दैन। यसको लागि एउटा राम्रो स्टोरी पनि छ। के भन्दाखेरि चाहिँ तपाईँ यदि जङ्गलमा हराउनु भयो, तपाईँ एउटा ग्रुपसँग जानुभएको छ, जङ्गलमा हराउनु भयो र तपाईँलाई चाहिँ त्यो जङ्गलमा चाहिँ कसरी आगो बाल्ने, कसरी टेन्ट गाड्ने, कसरी खाना पकाउने सबै थाहा छ अरे। तर तपाईँ त्यो ग्रुपबाट चाहिँ तपाईँ एकजना हराउनु भयो भने तपाईँ चाहिँ जङ्गलमा चुप्पो लाएर बसेर मलाई सबैजनाले खोज्दै आउँछ भनेर सोच्नु भयो भने के तपाईँ त्यो जङ्गलबाट बाहिर निस्किन सक्नुहुन्छ त? तपाईँलाई के तपाईँको साथीभाइले त्यसरी नै खोज्दै आउला त? त्यसको लागि तपाईँ के गर्नुपर्छ, एउटा लाइक उचाइ भएको चट्टानमा चढेर तपाईँ चिचाउनुपर्छ कि म यहाँ छु भनेर। सो त्यसको लागि पर्सनल ब्रान्डिङ इज भेरी इम्पोर्टेन्ट, किनभने एभ्री टाइम हामीहरू पेड प्रमोसनबाट कस्टमर अक्वायर गर्न सक्दैनौँ। हामीहरूले अर्ग्यानिकल्ली हामीलाई खोज्दै आउने गरी, अट्र्याक्ट हुने गरी चाहिँ हामीहरूले पर्सनल ब्रान्डिङ गर्नुपर्छ, जस्ट लाइक आई एम डुइङ राइट नाउ। सो मैले त्यो बिगिनर फेजमा त्यो काम गरिनँ। तर तपाईँ बिगिनर हुनुहुन्छ अथवा एक्सपर्ट हुनुहुन्छ भने पनि पर्सनल ब्रान्डिङमा फोकस गर्नुहोस्, कन्टेन्ट क्रिएट गर्न स्टार्ट गर्नुहोस्, भ्यालु प्रोभाइड गर्न स्टार्ट गर्नुहोस्, किनभने भ्याल्यु र कन्टेन्टमा अटेन्सन आउँछ र त्यो अटेन्सनलाई तपाईँले फ्युचरमा गएर मोनिटाइज गर्न सक्नुहुन्छ। मेरो 6th मिस्टेक भनेको चाहिँ नट क्रिएटिङ केस स्टडिज। मैले यति धेरै क्लाइन्टहरूसँग काम गरेँ, तर अहिले आएर चाहिँ आई हेभ रियलाइज कि मैले किन केस स्टडिजहरू बनाइनँ। केस स्टडिज भनेको मतलब चाहिँ एउटा एबिसी कम्पनीले मसँग काम गर्न आएको छ, उसको लागि चाहिँ मैले चाहिँ ल्यान्डिङ पेज बनाउने, सेल्स फनल बनाउने, लिड जेनेरेट गरिदिने काम प्रोजेक्ट लिएको छु भने चाहिँ डिटेल वेमा उनीहरूको प्रब्लम के थियो हैन, उनीहरू मसँग काम गर्न आउँदाखेरि चाहिँ उनीहरूको ग्याप केमा थियो, उनीहरूलाई चाहिँ मैले कस्तो खालको प्रपोजल दिएँ, उनीहरूलाई चाहिँ मैले कुन कुन पार्टमा सपोर्ट गरेँ, उनीहरूको लागि मैले कस्तो स्ट्र्याटेजी र क्याम्पेन रन गरेँ र उनीहरूको रिजल्ट के आयो त, त्यो सबै कुरालाई यदि मैले डकुमेन्ट गरेको भए अहिले मसँग कति धेरै केस स्टडिज हुन्थ्यो। र त्यो केस स्टडिज किन गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो टाइम तपाईँले के गर्नु भएर रिजल्ट जेनेरेट भयो त, अथवा के मिस्टेक गर्नुभयो जुन तपाईँ अहिले रिपिट गर्नुहुन्न हो, त्यो केस स्टडिज भएको भए सायद अहिले मलाई धेरै नै हेल्प हुन्थ्यो। तर मसँग अहिले छैन, त्यही भएर मलाई यो पनि मेरो एउटा मिस्टेक नै हो। तपाईँहरूलाई म के सजेसन दिन्छु भने कुनै पनि क्लाइन्टसँग काम गर्दै हुनुहोस्, सानो होस् अथवा ठुलो होस्, डकुमेन्ट बनाउनुहोस्, एउटा ब्लग आर्टिकल लेख्नुहोस् कि एबिसी क्लाइन्टको चाहिँ यो प्रब्लम थियो, मैले यो सर्भिस दिएँ र रिजल्ट यो आयो, मैले यो स्ट्र्याटेजी युज गरेँ भनेर ब्लग आर्टिकल्स लेख्नुहोस्, अथवा एउटा सानो भिडियो बनाउनुहोस्, भिडियोमा चाहिँ लाइक त्यो प्रोजेक्ट कम्प्लिसन पछि चाहिँ यस्तो यस्तो भयो भनेर डकुमेन्टेसन बनाउनुहोस्, किनभने यो डकुमेन्टेसन, यो केस स्टडिजले तपाईँलाई फ्युचरमा नयाँ क्लाइन्ट अक्वायर गर्न पनि एकदमै हेल्प गर्छ। सो दिस वाज माई 6th मिस्टेक। र मेरो फाइनल 7th मिस्टेक भनेको चाहिँ नट फाइन्डिङ दि राइट मेन्टर। जब म डिजिटल मार्केटिङ जर्नी स्टार्ट गरेँ, मेरो मेन्टर कोही पनि थिएन। म युट्युबबाट भिडियो हेरेर कोर्सेसहरू गरेर चाहिँ म काम गरिरहेको हुन्थेँ। तर एभ्री टाइम म काम गर्दाखेरि चाहिँ मेरो गोल त्यो छ, त्यो ठाउँमा म त्यो डेस्टिनेसनमा म रिच गर्नु छ भने चाहिँ म आफै रिसर्च गरेर त्यो ठाउँमा पुग्नको लागि मलाई धेरै टाइम लाग्थ्यो र अभियसली मैले धेरै टाइम स्पेन्ड गरेँ। तर जब मैले अहिलेको टाइममा मसँग मेन्टर्सहरू छ जसलाई मैले फलो गर्छु, त्यो मेन्टरले जुन डेस्टिनेसनमा म पुग्न खोजेको छु त्यो डेस्टिनेसन र गोल त्यो मेरो मेन्टरले अचिभ गरिसकेको छ। र त्यो मेरो मेन्टरले एक्ज्याक्टमा मलाई अब के स्टेप लिने, मलाई के गर्ने भनेर पनि त्यो मेन्टरको गाइडेन्सबाट चाहिँ मलाई 5 वर्षमा म पुग्ने ठाउँमा अहिलेको टाइममा म 1 वर्षमा पुग्न सकिरहेको छु। सो एज अ डिजिटल मार्केटर अथवा कुनै पनि फिल्डमा हुनुहुन्छ, मेन्टर खोज्नुहोस् जसले तपाईँलाई तपाईँको गोलसम्म लिएर जान हेल्प गर्छ। त्यो भन्दैमा चाहिँ तपाईँलाई मेन्टरले नै समातेर लग्दैन, मेन्टरले तपाईँलाई डिरेक्सन देखाउँछ, त्यो डिरेक्सनमा हिँड्ने काम तपाईँको हो। सो 7th मिस्टेक भनेको नट फाइन्डिङ अ राइट मेन्टर। यदि तपाईँसँग मेन्टर छैन भने राइट मेन्टर खोज्न स्टार्ट गर्नुहोस्, जसले त्यो काम गरिसकेको छ, जसले त्यो गोल अचिभ गरेको छ, र त्यो मेन्टरलाई चाहिँ समातेर चाहिँ तपाईँ हिँड्नुभयो भने तपाईँ 5 वर्षमा पुग्ने जर्नी
1 वर्षमा कभर गर्न सक्नुहुन्छ। सो वेल दिज आर द 7 मिस्टेक्स द्याट आई मेड एज अ बिगिनर इन माई डिजिटल मार्केटिङ करियर। सो यो मिस्टेक्स अहिलेको लागि मेरो लर्निङ्स हो। तपाईँहरूले यो मिस्टेक्स रिपिट नगर्नु होला। र यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो, मेरो मिस्टेक्सले तपाईँलाई के भ्याल्यु प्रोभाइड गर्यो भने भिडियोलाई लाइक गर्नुहोस्। किनभने तपाईँले भिडियोलाई लाइक गर्नुभयो भने युट्युबको एल्गोरिदममा मेरो भिडियो पनि प्रमोट हुन्छ र तपाईँहरूले मेरो भिडियोजहरू फ्युचरमा झन् धेरै हेर्न पाउनुहुन्छ। सो दिस इज इट फर टुडे गाइज। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।